नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक प्रस्तुति हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। हामीले हाम्रो नेपाल हामी नेपालीमा मुलुकका कुरा गर्छौं अनि कुरा गर्छौं नागरिकका। विशेष गरी यो कार्यक्रममा सरकार र राजनीतिक दलहरूले गरेका काम कारबाहीमाथि केन्द्रित रहेर नागरिक टिप्पणीलाई, नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयास गर्छौं। नागरिकको आवाजमा लुकेको शक्ति जस्तो ठूलो शक्ति राजनीतिक दलहरूका लागि, सरकारका लागि अर्को केही नहुन सक्छ। राजनीतिक दल र सरकारको अचाक्लीलाई, अकर्मण्यतालाई चिर्न सक्ने तागत नागरिकसँग मात्रै हुन्छ। यस अर्थले सरकारका काम कारबाही र राजनीतिक दलहरूका कार्यशैली यदि नागरिकलाई चित्त बुझेका छैनन् भने सरकार पनि र राजनीतिक दलहरू पनि सफल मानिन सकिँदैनन्। उनीहरू असफल हुन्छन्। जबसम्म नागरिकले चित्त बुझाउँदैनन् तबसम्म राज्यले गरेका कामहरू सफल हुँदैनन्। राज्य अथवा सरकारले गर्ने काम नागरिकका लागि हो। नागरिकले त्यस्ता कामबाट लाभ उठाउन सक्दैनन् र लाभान्वित हुन सक्दैनन् भने त्यस्ता कार्यहरू प्रति राज्य अथवा सरकार, राजनीतिक दलहरू सुध्रिनुपर्छ, सच्चिनुपर्छ। हामी यसो भन्ने गर्छौं। कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ र आफ्ना आवाज राख्न चाहनुहुन्छ अथवा सरकार र राजनीतिक दलहरूले गरेका काम कारबाहीप्रति आफ्ना भनाई सार्वजनिक गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 र 40065324 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार, म प्रदीपमान श्रेष्ठ। हजुर, हिजो अब मधेसवादी मोर्चाको नेता उपेन्द्र यादवले अब संविधान पुनर्लेखन नभएसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहने भन्यो। अब कस्तो संविधान लेख्नुपर्ने हो त्यो कुरा केही भनेन उहाँहरूले। तर के भने यस्तो कार्यले त अब यस्तो आन्दोलन जारी रहने भने त यो नेपालमा अस्थिरता ल्याउने बाहेक अरू केही पनि गर्दैन। अस्थिरता ल्याउनु भनेको विदेशी हस्तक्षेप निम्टाउनु हो। यस्तोमा सरकारले निडर भएर काम थाल्नु पर्छ। किनभने अब अहिले हेर्नुहोस्, जनमानसमा योभन्दा त राज संस्था नै चाहिन्छ भनेर अनुभवीहरू भन्न थालेका छन्। अब अर्को एउटा कुरा हेर्नुहोस्, हिजो पुरातत्व विभाग भिरमान ढोका 1.5 घण्टा जति डुल्न गए थिए। पुरातत्व विभागको हाकिमले हिजो यही रेडियोबाट हामीले 50% भन्दा बढी काम गरिसक्यौँ भन्यो। अब हनुमान ढोकामा जाँदाखेरि विश्व सम्पदा क्षेत्रमा 50% भन्दा बढी काम गरिसक्यौँ भन्नुभयो। हामीले त्यो ठाउँको स्थानीयवासी हौँ। कुनै मन्दिर, सतल आदि भत्किएकोमा एउटा इँटा पनि जोडेको देख्न पाएको छैन। अब उहाँहरूको टेबल वर्कमै 50% भन्दा बढी पुनर्निर्माण कार्य हो भने त केही भन्नु छैन। सायद हुनसक्छ 50% बजेट पनि खर्च भइसकेको होला। अब यसको सार्वजनिक गर्ने कि नगर्ने? धन्यवाद। हजुर, प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म स्वयंदेखि कुमार अधिकारी। हिजो अस्तिको समाचारले के देखायो भने त्यो ओखलढुङ्गाका अञ्जन कुमारका आमा एक दिन मैले हजुरकै यो एफएममा रोइरहेको सुनेको थिएँ। त्यो हिजो अस्तिको समाचारले उहाँलाई झनै रोनी बनायो। किन माओवादी र एमालेको सरकार गठन हुँदा 9 बुँदे के सम्झौता भएछ, त्यो हत्याराको हरूलाई चाहिँ आम माफी दिने भन्ने। अब सर्वोच्च अदालतले जुन बेला त्यो निर्णय गरे हत्याराहरूलाई आम माफी दिन मिल्दैन भने, अब अहिले भर्खर ओली सरकारले अहिले त्यो के कार्कीलाई अब न्यायाधीश प्रमुखमा बनाइदिएको छ। अहिले उहाँले चाहिँ त्यो मुद्दा चाहिँ खारिज गरिदिनु भयो। भनेपछि निरङ्कुश त अहिले पो सुरु भएको रहेछ नि त। अब ओलीले जे भने पनि अब राष्ट्रपतिले नाइ भन्ने स्थिति छैन। उहाँले बनाएको राष्ट्रपति, न्यायाधीश पनि उहाँले नियुक्ति गर्नुभएको। अनि हामी पहिला निरङ्कुश भन्थ्यौँ, निरङ्कुश त अहिले भर्खर सुरु भएछ। अब पीडितहरूले चाहिँ न्याय कहिले पनि नपाउनु भएको छ। नमस्कार। कुमार अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् न। हेलो। हजुर सुनिएको छ। को बोल्नुभयो? नमस्कार ठाकुर सर। हजुर भन्नुहोस्। म हरिकृष्ण बोल्दैछु। हरिकृष्णजी भन्नुहोस्। अहिले हाम्रो देशमा सत्ता, सरकार, कानुन बडो विचित्र भइरहेछन्। हिजो प्रसन्नजीले बोल्नुभएको कुरामा त अचम्मको कुरा बोल्नुभयो। उहाँले चाहिँ कानुनसँग डराउनु पनि, फेरि बाबुराम पनि कारबाहीमा पर्छ, शेरबहादुर पनि कारबाहीमा पर्छ भन्नुहुन्छ। होइन, यो देशमा विधिको शासन पनि छ, यो देशमा जनता पनि छ। यो देश कुन अवस्थामा पुगेको छ भन्ने कुरा उहाँहरूको सम्झनामा छ कि छैन? जनता के भइरहेछ? भूकम्पमा जनता परेको जनताको चाहिँ जेठभित्रमा चाहिँ हामी सम्पूर्ण
बसोबासको लागि चाहिँ ग्यारेन्टी गर्छौँ भने फेरि अहिले प्रधानमन्त्रीले 5 वर्ष लगाउने भन्छ। होइन, नेपाली जनता सबैलाई बागमती खोला बगाउने र खाल्टा पुर्न खोज्या हो कि के हो यो नेताहरूले? कि अब फेरि जनता फेरि सडकमा आउनुपर्ने हो कि? यसको लागि चाहिँ सम्पूर्ण नेताहरूलाई चाहिँ मेरो यो गुनासो हजुर। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। हरिकृष्णजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार ठाकुर सर, म विशालनगर श्याम कुमार थापा बोल्दैछु। किनभने कानुनी राज्य भनेको एउटा अब राजनीतिक भनेको देशको चाहिँ नि ठुलो खम्बा हो। त्यो खम्बा नै हल्लिन मकिन लागेपछि अरू राम्रो हुँदैन। राजनीतिक नेताहरूले चाहिँ नि देश र जनताको लागि गर्न भनेर बाचा बाँधेर आएका व्यक्तिहरूले आफू र आफन्तको लागि अब माफ दिने कस्तोलाई? राजनीतिकमा लागेर उ गरेको ज्यान मारेलाई, हत्यारालाई, चाहिँ नि भ्रष्टाचारीलाई आम माफी दिने हो र? चाहिँ अब यसरी सोच्नुपर्छ नेपालका राजनीतिक दलका नेताहरूले। र अब यो जनताको चाहिँ नि आक्रोश, यो जनताको चाहिँ नि धैर्यताको बाँध फुट्यो भने त्यसको जिम्मेवारी को हुने? खबरदार नेताजीहरू भन्न चाहन्छु। नमस्कार। धन्यवाद दिन्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, म बोलाटारबाट यो बालाजुबाट शिवदत्त ढकाल बोलेको हो। हेलो, सुनिँदैछ दत्तजी? हजुर, यसपालि यो चाहिँ मैले यहाँ अहिले यो एउटा कुरा भन्न थालेको, नेपालको संविधान श्री 5 महेन्द्रले पनि ल्याएका थिए। नेपाल अधिराज्यको संविधान पनि आएकै हो। पञ्चायती व्यवस्था निर्दलीय थियो, बहुदल पनि आयो गयो। त्यसपछि 7 दल, 8 दल एवं 3 दल, 4 दल अथवा 30 दल, 31 दल, 25 दल वा 6 दल, कति हो कति दलका दल र सङ्ख्यात्मक दलको प्रसारको सिजन चल्यो। माले ए माले, माओवादी ए माओवादी, मालेमा नजाने कति हो कति के सम्झी साध्य छ के अब त जाति, जनजाति, दलित, खस, आर्य एवं अरू पनि नामका नाम चलेका छन्। बाबुराम भट्टराईले भन्यो सक्छौ भने मलाई गिरफ्तार गर। फेरि प्रचण्ड पुष्पकमल दाहालले पनि भन्यो त्यही मलाई सक्छौ भने छुन। के तिनीहरू मान्छे होइनन्? बाबुराम भट्टराई र प्रचण्डलाई मृत्युदण्ड समेत हुन सक्दैन? के शेरबहादुर देउवालाई पनि आजीवन कारावास गर्न सकिन्न? कुनै मानव अपराधी के संसारमा कुनै विधि हुँदैन? धन्यवाद। शिवदत्त ढकाल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, नमस्ते। म प्रेम भएकी भन्नुहोस्। एउटा कुरा चाहिँ यो एउटा के सुन्यो भने यो महोत्तरीकोमा के निवासी एउटा रामजीवन सिंह राजनीतिज्ञ हुँदो रहेछ, जो बिपी र कृष्ण भट्टराईको सदस्य थिए। उहाँले के भन्नुभयो भने एभरेज छ यो संविधान र यो संहिता नेपाललाई भिडाउनु नै देशलाई चाहिँ भद्र गुण पारेर नेपाललाई खाल्डोमा हाल्नलाई यो यिनीहरूले चाहिँ विदेशीहरूले चाहिँ नि खेलेको भूमिका हो। यो नेपाललाई कहिले पनि सुख शान्ति दिँदैन भन्ने कुरा उसले हिजो चाहिँ यो दोलखामा बस्दा चाहिँ अहिले उसले चाहिँ जबसम्म यो पहाडी हिमाल पहाडलाई यिनीहरूले समेट्दैन तबसम्म यिनीहरूले आफ्नो यो भूभागलाई चाहिँ नि बर्बाद गर्छ भनेर उहाँले चाहिँ भन्नुभएको थियो। यति नै भन्न चाहन्छु। प्रेम बैरागी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्थ्यो, उहाँसँगको सम्पर्क विच्छेद भएको छ। 406523 र 406524 तपाईँले फोन गर्न सक्नुहुन्छ। हामी राजनीतिक दलका नेताहरूले बोलेका गरेका कुराहरूमाथि चर्चा गर्छौँ, खबरदारी गर्छौँ। यदि देशका लागि, नागरिकका लागि छैनन्, प्रतिकूल छन् भने त्यस्ता राजनीतिक दलका अभिव्यक्ति र कामप्रति खबरदारी गर्ने गर्छौँ। र सरकार जसले नागरिक र देशका नाममा भनेर काम गर्छ, नागरिकका देशका नामका कामहरू भएका छैनन् र प्रतिकूल छन् भने पनि हामी सरकारका विरुद्ध पनि खबरदारीले घनीभूत पार्ने प्रयत्न गर्छौँ। नागरिक खबरदारीको एउटा अभियान हो कार्यक्रम हाम्रो नेपाल हामी नेपाली। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, नमस्कार। म गणेश कार्की। हजुर, गणेशजी भन्नुहोस्। हजुरले भनेअनुसार अब नेपालको राजनीति दुःखद छ सर देशको लागि। अब जे चिज बोल्नुपर्ने, खोज्नुपर्ने चिज खोजेको पाइँदैन सर। देशले कसरी सुख पाउने, जनताले कसरी सुख पाउने, सुरक्षा कसरी हुने त्यो देखिन्न सर। यो राजनीति दुःखद छ। अब माओ पार्टी, अब काङ्ग्रेसले अब सिमाना खुल्ला राखेको विषयमा बोल्दैन, कालापानी सुस्ता बारेमा बोल्दैन मैले सुनेको पनि छैन।
देशको सुरक्षा हुनुपर्छ भन्नेपछि ध्यानै दिएको छैन। स्वाधीन हुनुपर्छ, सुरक्षित रहनुपर्छ, देशलाई नै अब सुरक्षा गर्न नचाहेको देखिन्छ सर। यो दुःखद छ यो पार्टीहरूको नीति राजनीति अवस्था यस्तो छ, कहिले प्रवेश गर्ने हो भन्ने मलाई लाग्छ सर। अच्छा, यहाँ हामी धन्यवाद दिन्छौँ। गणेशजी हुनुहुन्थ्यो, गणेश कार्की। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँ बाहिरिनु भएको छ। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँसँगको सम्पर्क स्थापित हुन सकेन। 400523 र 400524 तपाईँले फोन गर्न सक्नुहुन्छ। हामी तपाईँसँग कुराकानी गर्दैछौँ। आज शनिबारको दिन पनि हो, तपाईँ फुर्सदमा हुनुहुन्छ। मुलुकका राजनीतिक दलका कार्यशैली झनपैझन अचाकले लाग्दा कोक्याउँदा छन्। विधि विधानलाई उल्लङ्घन गर्ने, विधिको शासनलाई स्थापित गर्न नखोज्ने, कसरी हुन्छ कानुनलाई मुठीमा राख्ने र आफू अनुकूल देश चलाउने प्रयत्न राजनीतिक दलहरूको चलिआइराखेको छ। यसलाई अझ भाँडभैलो बनाउनका लागि 62-63 को राजनीतिक सफलता फलदायी बन्यो। मुलुकलाई विधिबाट विचलित गराउने र दलका नेताहरूले चाँदामा जे पनि हुन्छ भन्ने मान्यतालाई स्थापित गराउनका लागि दलहरू मर्यात्य गरिराखेका छन्। यति बेला न्यायालय र एकीकृत माओवादी अथवा युद्ध लडेर आएका माओवादीबाट फुटेर बाहिरिएका दलहरू बीचको एउटा शीत युद्ध सुरु भएको छ। अदालतमाथिको प्रहार, राजनीतिक प्रहार दिन प्रतिदिन भइराखेको छ। हिजो मात्रै पनि पुष्पकमल दाहालले सर्वोच्च अदालतमाथि कटाक्ष गर्नुभएको छ, विभिन्न शैलीबाट आलोचना गर्नुभएको छ। जबसम्म मुलुकमा विधि कायम गरिँदैन, कानुनी राज्य स्थापित हुँदैन, तबसम्म तपाईँ हाम्रो भविष्य सुनिश्चित होला भनेर कल्पना गर्नु बेकार हो। हेर्नुहोस्, तपाईँ हामी कुनै राजनीतिक दल आबद्ध हौँला, कार्यकर्ता हौँला अथवा शुभेच्छुक हौँला, तर फेरि पनि तपाईँ हामी देशभन्दा ठुलो र विधिभन्दा ठुलो राजनीतिक दललाई मान्यौँ र त्यो चिन्तन पलायौँ, वृद्धि गऱ्यौँ, त्यो चिन्तनलाई पाल्यौँ भने यसले तपाईँ हामीलाई त घात गर्छ नै, सिङ्गो देशलाई र सिङ्गो पुस्तालाई घात गर्नेछ। पुस्ताले तपाईँ हाम्रा कर्मका कारण, तपाईँ हाम्रा अविवेकी व्यवहारका कारण दुःख पाउनेछ। त्यतातिर सोच्न जरुरी हुन्छ। जुन मुलुकमा न्यायालय बलियो हुन्छ र न्याय विवेकी हुन्छ, जुन मुलुकको राजनीति न्यायसङ्गत हुन्छ, न्यायालयबाट डराउँछ, त्यो मुलुक विकसित हुन्छ र सबै पनि हुन्छ। हामी कहाँ त्यस्ता चरित्रहरू प्रदर्शित भएनन्। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइरहनु भएको थियो, उहाँलाई हामीले स्वागत गर्न खोजिराखेका छौँ। बाहिरिनु भएको छ। 400523 र 400524 तपाईँले फोन गर्न सक्नुहुन्छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? म बनस्थलीबाट नेत्रबहादुर बस्छु। हजुरले अब धेरै कुरा सुना, राम्रोसँगले गरिदिएको भएदेखि हामी यस्तै हालतमा बस्थ्यौँ त। तपाईँको 46 सालदेखि यता त बहुमत छ काङ्ग्रेसको। राम्रोसँगले चाहिँ विकासमा गइदिएको भएदेखि हामी कहाँ पुग्थ्यौँ? हेर्नु त, पर्यटकले ब्याङ्कक, थाइल्यान्ड, सिङ्गापुर कहाँबाट कहाँ पुग्यो? तपाईँ एउटा पर्यटकलाई मात्रै चाहिँ राम्रोसँगले चाहिँ एउटा सिस्टम बसाइदिएको भएदेखि कति हुन्थ्यो? अहिले हेर्नु त, त्यो बेला चाहिँ तपाईँको राजा हुन्जेल पर्मिट सिस्टम थियो, सरकारको थ्रु हुन्थ्यो, त्यो पैसा राजस्वमा जान्थ्यो। अहिले हेर्नु, तपाईँलाई मेरो अनुरोध पनि छ, यो पर्यटकको मान्छे कुनै मन्त्री कुनै दिन चाहिँ बोलाएर यिनीहरूलाई उ गरिदिनु पनि होला, त्यहाँ ल्याइदिनु पनि होला, हामी पनि कुरा गर्न पाऊँ। यो पर्यटकमा तपाईँको चाहिँ अहिले तानले $20 लिन्छ फाल्टो जानेलाई, अरूलाई जाने अफिसबाट जानेलाई $10 लिन्छ। तर त्यो पैसा कहाँ जान्छ भन्दा खल्तीमा जान्छ। यिनीहरू भ्रष्टाचार गरेका छन्, सबै त्यहाँ मिले मत गरेर खाएका छन्। त्यो पैसा राजस्वमा जानु पर्थ्यो, त्यसले पर्यटक क्षेत्रलाई विकास गर्नु पर्थ्यो। गाउँघरमा प्रत्येक डाँडाबाट हिमाल देखिन्छ, प्रत्येक ठर्कामा चाहिँ डाँडा हिमालहरू देखिन्छ, जडीबुटी हाम्रो चाहिँ कल्चर मान्छेले कति पर्यटकले मन पराउँछन्। तर त्यो तपाईँको कुनै सिस्टमै भन, जहाँबाट मान्छे हिँड्छ, पर्यटकहरू हिँड्छ, अनि पर्यटकमा लाग्नेहरूले चाहिँ तपाईँ होटेल रेस्टुरेन्टहरू खोलेको छ विभिन्न, तर तीबाट बाटो खोलिदिने, अनि बाटो खोलिदिएपछि अब गाडी त्यहाँबाट जान थाल्यो, अनि त्यहाँको मान्छे
व्यापार व्यवसाय अब लगानी गरेको पैसा डुब्यो, व्यवस्था त्यो रोजगारी पनि तिनीहरूको गुम्यो। अब त्यो कुनै उ छैन। जुन जानुपर्ने गाउँमा दुर्गम क्षेत्रतिर त्यो जहाँ चाहिँ केही चाहिँ सुविधा नभएको ठाउँमा जानुपर्ने चाहिँ रोड नलगेर जहाँ मान्छे हिँड्ने पर्यटक हिँड्ने त्यहाँ लगेर देशलाई बर्बाद छ। तपाईँको भुटानमा $250 तिर्नुपर्छ, त्यहाँ लाइन छ। हाम्रोमा तर $5 तिर्न पनि नसक्ने पर्यटकहरू आउँछ। यो नीति किन बनाउँदैन? एउटा पर्यटक क्षेत्रमा एउटा चाहिँ योग्यता, एउटा भिजन भएको मान्छे, पर्यटक सम्बन्धी चाहिँ ज्ञान भएको मान्छेहरू आइदिने हो भनेदेखि पर्यटकलाई मात्रै फोकस गर्ने अनि यहाँ कति रोजगारी पाउँछ हेर्नु त। छैन, अहिले सबै लुटको खेती छ। पर्यटक अब यहाँ आउने, हामी त उही लुगा धुने, उनीहरूको चाहिँ त्यो सफा गर्ने भन्दा केही छैन। के फाइदा छ? अब पर्यटक चाइनामा तपाईँको फेरि जान पाइन्छ त? पर्यटकको भन्दा बढी पैसा तिर्नुपर्छ चाइनिजलाई फेरि। अनि हामी चाहिँ के उनीहरूको नकुर हो जहिले तहिले? बाबा, उनीहरूलाई शान्ति सुरक्षा दिने एउटा सरकारको दायित्व हो। उनीहरूलाई सेक्युरिटी दिनुपर्छ सरकारले, उनीहरूलाई सुविधा दिने सरकारको दायित्व हो, पर्यटकमा लाग्नेको दायित्व हो। त्यो भित्र बसेर चाहिँ पर्यटकलाई राम्रो गरिदिएको भएदेखि कति हुन्छ हेर्नु त। अहिले छैन। अब आफै आएको छ, आफै गएको छ, फेरि अब को कहाँ मर्यो, कहाँ के हरायो, भरै केही भयो भने त खोज्ने त सरकारले हो नि। कुनै नीति छैन, एउटा कुनै भिजन बेगरका मानिसले यो देश चलाएका छन्। अनि पैसा कहाँबाट लुट्न पाइन्छ, कहाँबाट ठग्न पाइन्छ, यो देशलाई कहाँबाट कङ्गाल बनाउन पाइन्छ। खालि खेल त्यही मात्रै भयो। कुनै नीति पनि भएन, कुनै सिस्टम भएन। तपाईँ मार्फत कुनै त्यो मन्त्री, यो पर्यटक मन्त्री, यो पर्यटक बोर्डका मान्छेहरूलाई चाहिँ ल्याएर यो चाहिँ बुझिदिन्छ। सरकारको हातमा जानुपर्छ, यो पर्मिट लागू हुनुपर्छ। कुनै व्यक्तिको निकाय होइन यो, पर्यटक सरकारको हातबाट सुविधा दिने त्यो पर्मिट सिस्टम हरेक कुरा नीति बनाओस्। उनीहरूलाई सुविधा दिनुपर्छ राम्रोसँगले। यो $5 $10 का विदेशी ल्याएर नेपालमा केही हुनेवाला छैन। बरु बन्द गरिदिए, गाउँ घरमा गएर हलो कोदालो गर्छ मान्छे। यसले गर्दा धेरै बिग्रेका छन् यहाँ मान्छेहरू। तपाईँको त्यस्तै खालको आउने, जाँड खाने, तपाईँको चाहिँ गाँजा खाने, अनि त्योसँग जाने ती गायक पनि गाँजा खानदेखि केही छैन। तपाईँको जहाँसुकै गयो, रेस्टुरेन्टतिर गयो, गाँजा खायो, उता गए गाँजा किनेर ल्याउने, खैरेलाई खुवाउने, आफू खाने, यति मान्छे यो पर्यटकमा लाग्ने धेरै केटाहरू बिग्रेको म देख्छु। त्यसले गर्दाखेरि म तपाईँ मार्फत सरकारले सुनेको छ भने पनि यो कुरा बुझोस् र तपाईँलाई म अनुरोध गर्छु ल्याएर यो यसको विषयमा। हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार, म कोटेश्वरबाट इच्छाराम केसी। इच्छाराम केसी, भन्नुहोस् न। यी नेताहरूको त के कुरा गर्नु ठाकुर सर। अब प्रचण्ड र अहिले हाललाई प्रचण्ड र केपी ओली मिलेपछि जस्तोसुकै अपराधीले उन्मुक्त पाउने भइहाल्यो। त्यस कारण सर्वोच्च अदालत राख्नुभन्दा प्रधान न्यायाधीश चाहिने प्रचण्डलाई बनाइदियो, अनि अर्को न्यायाधीश चाहिने केपी ओली भएपछि सबै मुद्दा छिनोफान भइहाल्छ। यिनीहरूको कुरा गरेर साध्यै छैन। यदि प्रधानमन्त्री प्रचण्डले यो सुनेको छ भने अहिले पनि ग्यासको 1500मा बिक्री हुन्छ। प्रत्येक डिपोमा गएर हेर्दा हुन्छ। उनीहरूले पहिले नाम लेखेर 1500 लिएर सिलिन्डर डिपोजिट लिन्छ, अनि 15-20 दिनमा चाहिँ सिलिन्डर दिन्छन्। यी नेताहरूको के कुरा गर्नु? यी हामीले तिरेको कर खाएर यिनीहरूले हामीलाई नै सकाप बनाइसके। र म एउटा इमान्दार व्यक्तिको कुरा गर्दैछु ठाकुर सर। हिजो एउटा मेरो घरमा बस्ने केटालाई चाहिँ कोठामा बस्नेलाई ब्याटले लागेर ऊ मुर्छा भएछ। मुर्छा भएपछि त्यहाँ राखिरहेको छ। म मन्दिर गएको थिएँ। मन्दिरबाट आउँदाखेरि करिब 7 बजे थियो। 7 बजे चाहिँ मैले उसलाई हस्पिटल लिएर गएँ। मेरो त्यो एउटा सामान्य कर्तव्य हो मेरो। अनि हस्पिटल लिएर गएपछि सिभिलमा लिएर जाँदाखेरि 8495 को ट्याक्सीमा मैले लिएर गएँ। लिएर गएपछि त्यो ट्याक्सीमा मोबाइल छुटेछ र करिब 15-20 मिनटपछि त्यो मोबाइल छुटेको कुरा थाहा भयो। थाहा भएपछि फोन गर्दाखेरि 3-4 पटक फोन गर्दाखेरि गएन। अनि पछि फोन गएपछि त्यो ड्राइभर साहब हुनु रहेछ उहाँ न्युरोडमा। अनिखेरि हामीले सोध्यौँ उठाउनु हो, उहाँले यसरी मोबाइल छुटेको छ मैले भर्खर पाएँ भन्नुभयो। अनि हामी लिन आउँ, त्यहाँ कहाँ हुनुहुन्छ तपाईँ भन्दा होइन म ल्याइदिन्छु भनेर। तपाईँ नआउनुहोस्, हामी नै लिन आउँछु भन्दाखेरि म आउँछु, त्यहीँ आउँछु, म ल्याइदिन्छु भनेर भन्नुभयो। हस्पिटलमा पुऱ्याएर जानुभयो। अनि उहाँले त्यो डायरीमा आफ्नो देखाउँदै हुन्थ्यो, हेर्नुहोस् दाइ मैले यहाँ सामान पाएको सबै पुऱ्याएको छु, मैले डायरीमा टिप्पणी गरिरहेको छु, तपाईँको नाम नम्बर दिनुहोस् भनेर इमान्दारितापूर्वक एउटा ड्राइभरले हामीलाई चाहिँ नि मोबाइल दिएर जानुभयो। यी नेता हामीले तिरेको कर खाएर हामीपट्टि बेमानी गरेर अपराधीलाई छुटाएर यिनीहरू दुईजना साटगाँठ गर्छन्। हजुरहरूले यो मिडियाले जति सक्छ गराएको छ
यदि जनता हामी उठेर यिनीहरूलाई खबरदारी गर्न सक्ने र यिनीहरूलाई लछार्न सक्ने भने यिनीहरूको मुटु सधैँ काम थियो। हामीमाथि अन्याय यिनीहरूले कहिले हुन दिन्छेनन्। यिनीहरूले हामीमाथि सधैँ अन्याय गरेर सधैँ शोषण गर्ने, यही भन्न चाहन्छु। नमस्कार। यहाँलाई हामी धन्यवाद दिन्छौँ। इक्ष्याराम केसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमान्दारिता हुनका लागि मान्छेको कुनै शैक्षिक योग्यता अथवा कुनै पद चाहिँदैन, मान्छेसँग विवेक हुनुपर्छ। मान्छे हुनुको अर्थ विवेकी हुनु हो, यसर्थले असल हुनु हो, इमान्दार हुनु हो। जो मान्छेबाट च्युत हुँदै जान्छ, मान्छेबाट अमान्छे बन्न खोज्दै गर्छ, मान्छेबाट अरू प्राणी पशु बन्न थाल्छ, त्यसपछि हो उसले बेइमानी गर्ने। एउटा चालक जसले ट्याक्सी चलाएर आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ, हाम्रो चिन्तन के छ भने सामान्य काम गर्नेहरू बेइमान हुन्छन् भन्ने छ, तर त्यसो होइन। त्यहाँभित्र पनि बेइमानीहरू छन्, तर अधिकांश इमान्दार नै हुन्छन्। यो मुलुक त ठुला भनिएकाहरूले, शिक्षित भनिएकाहरूले ध्वस्त पारेको मुलुक हो नि त। बेइमानी कहीँ कतै खोज्न जानु छ भने तपाईँ एउटा मन्त्रीलाई खोज्नुहोस्, एउटा प्रधानमन्त्रीलाई खोज्नुहोस्, एउटा कुनै दलको शीर्षस्थ नेताहरूमा खोज्नुहोस्, उनीहरूमा छ बेइमानी र उनीहरूले सिद्ध्याएका छन् देश। इमान्दारिता अझै पनि कायम छ भने तलका नागरिकहरू जो दुःखसँग रमाइराखेका छन्। इच्छाराम केसीले 22 6 84 95 ट्याक्सी चालक साथीको इमान्दारिताको कुरा गर्दैन भयो। मलाई पनि हामी धन्यवाद दिन्छौँ र आभार पनि प्रकट गर्छौँ। धेरै साथीहरूका सामग्रीहरू छुटे र मैले धेरैको सामग्रीहरू घरमा फर्काइदिएको छु भनेर उहाँले आफ्नो विगत पनि बताउनु भएको, सम्झना गरिदिनु भएको छ इच्छाराम केसीले। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गर्न को बोल्दै हुनुहुन्छ? हजुर सर, म बद्री श्रेष्ठ पाहाडबाट। हजुर बद्रीजी भन्नुहोस् न। हजुर सर, यो सर पुष्पकमल दाल साल एकचोटि अस्ति भन्नुभएको थियो कि यो मलाई सिद्ध्याउने खेल हुँदैछ, कहाँबाट कसरी भन्नुभयो? मलाई सिद्ध्याउने खेल हुँदैछ, म यो के अरे सबैले मलाई यसो यसो भनिरहेको छ, यसो यसो गरिरहेको छ, यस्तो खेल हुँदैछ। उहाँले कसरी भन्नुभयो, कुन हिसाबले भन्नुभयो, कसले त्यसो गरे हो, को हो उहाँले? पछि हामीले केही जानकारी पाइनौँ। अनि उहाँले कुन हिसाबले भन्नुभएको थियो, कसले भनेर भन्नुभयो कि आफ्नो खुसीले भन्नुभयो कि त्यो चाहिँ अलिकति पछि केही न्युजमा आएन सर, त्यो भएर यहाँलाई हामी धन्यवाद दिन्छौँ बद्रीजी। यो त हाँसो उठ्दो कुरा हो। तपाईँ हामी धेरै भुक्तमान भइसकेछौँ। पुष्पकमल दाले धेरै पटक म असुरक्षित छु, म अप्ठ्यारो स्थितिमा छु, मलाई सिद्ध्याउन खोज्दै, यो नयाँ कुरा होइन। यस कारणले जब आफै अप्ठ्यारोमा मान्छे पर्छ त्यसपछि निरीयता प्रकट गरेर सहानुभूति सङ्कलन गर्नका लागि त्यो अभ्यास गर्ने हो, त्यो नौटङ्की अभ्यास गर्ने हो। त्यही नौटङ्कीको एउटा रूप थियो त्यो पनि। देशलाई अप्ठ्यारोमा पार्ने यिनीहरू आफै कहाँबाट के खाइबस्छन्, कहाँबाट के लेनदेन गरिबस्छन् देशका नाममा। त्यसपछि जब देश आफै ध्वस्त पार्छन् अनि अब देश अप्ठ्यारोमा छ, देश रहन्छ कि रहँदैन, लौ अब देशलाई कसले लाने हो, यस्ता अनेक खालका कुराहरू बाहिर ल्याएर नागरिकमा सन्तास फैलाउँछन्। यो अब नेपाली राजनीतिको यो चरित्र भइसक्यो। यसलाई कसरी बुझ्ने, कसरी लिने भन्ने चिन्ताको विषय तपाईँ हामीमा हुनु स्वाभाविकै हो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। 400523 र 400524 तपाईँले फोन गर्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ तपाईँ। हामी राजनीतिक दलका नेताले गरेका काम कारबाही, दलहरूले गरेका काम कारबाही र सरकार र सरकारी निकायका काम कारबाहीमाथि केन्द्रित रहन्छौँ। नागरिकका पक्षमा सरकार छ कि छैन, राजनीतिक दलहरू देश र नागरिकका पक्षमा काम गरिराखेका छन् कि छैनन्, उनीहरूको इमान्दारिता कति छ, लेखाजोखा गर्ने जिम्मेवारी तपाईँ हामी नागरिकको हो। यसर्थले तपाईँ आफ्नो जिम्मेवारी वहनबाट बाहिरिन सक्नुहुन्न, खबरदारी गर्न सक्नुहुन्छ। खबरदारीका लागि तपाईँको साझा मञ्च हो कार्यक्रम हाम्रो नेपाल हामी नेपाली। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, म राई आरसी काठमाडौँ। हजुर राईजी भन्नुहोस् त। अब मलाई यो कार्यक्रममा मेरो मनको कुरा, मेरो भावना किन भन्नु मन लाग्छ भने, एक नम्बर कुरा यो सबै हामी नेपाली अथवा तपाईँको कार्यक्रम निकै लोकप्रिय छ, सबै हाम्रो नेपाली जनताले सुनिराख्नु भएको होला, सबै नभनौँ अब के कतिले सुनिराख्नु भएको छ, एउटा कुरा। अर्को कुरा, जति पनि हाम्रो यो देशका शासक नेता, अनेकौँ पार्टीका तिनीहरू नेताले नसुने पनि तिनीहरूका भरौटे, तिनीहरूका गिरौटे कसैले न कसैले त सुन्लान् कि, र केही घन्टामा घाम लाग्लान् कि, ओहो यस्तो बढी जान सोच्लान् कि भनेर मनमा उकुसमुकुस भएको कुराहरू कतै भन्ने ठाउँ नपाएर तपाईँको कार्यक्रमद्वारा भन्दैछु बेलुकाजीज्यू।
यो कार्यक्रम निकै खतरा छ यदि गहिरेर बुझ्ने हो भने। मेरो सबैभन्दा पहिला के छ भने हामी सबै नेपाली जसले रेडियो सुनिराख्नु भएको छ, सर्वप्रथम त हामी आफै नै सचेत हुनुपर्ने स्थिति छ। त्यो भनाइ हो हामीले नेतालाई दुनियाँ दिवाना गाली गर्छौँ, ग्यास भएन, यस्तो भएन, त्यस्तो भएन, यो भएन, त्यो भएन। त ती नेतालाई कसले चुनेर पठायो त? हामीले होइन, हामीले भोट दिएर पठायो होइन। तिनीहरूले जे गरे पनि हामी सडकमा यसो साथीहरूसँग यो फल्नाले यस्तो त्यस्तो गर्यो भनेर कुरा गर्ने, त्यस्तो रेडियो कतै पायो भनेदेखि मनको कुरा पोख्ने, गाली गर्ने, त्यो बाहेक अरू हामी केही पनि गर्दैनौँ। कमान हामी उत्रिनु पर्यो। के कसरी हुन्छ गाउँ गाउँ बस्तीबाट टोलबाट निक्लिन पर्छ कि राष्ट्रिय सवालमा चाहिँ हामीले चाहिँ ढुङ्गामुढा हाल्नुपर्छ कि मान्छे के गर्नुपर्छ गर्न सक्नु पर्यो, एक नम्बर कुरा। अब दुई नम्बर कुरा हामीले अब कुन पार्टीलाई कसलाई राम्रो भन्ने कुनै राम्रै थिएन। यहाँ त सबै को अलिकति थोरै नराम्रो त्यसलाई चुन्ने यहाँ स्थिति छ। म त अहिले पनि भन्छु गाउँ गाउँ बस्तीबाट म जहाँ जान्छु व्यक्तिगत हिसाबले म जति गर्न सक्छु म त क्याम्पेनिङै चलाउँदैछु कि अब आइन्दा कोही पनि मान्छेहरू भोट माग्न आउँछ भने यो मेरो टोयलेट हेर, यहाँ हेर, पानी हेर, यहाँ बिजुली हेर, यहाँ बाटो हेर। खोइ अहिलेसम्म कति वर्ष भयो शासन चलाएको काङ्ग्रेसले, एमाले, माओवादीले, केले आन्दोलनले खालि जनता मर्ने, मार्ने, भाग्ने, फुटाउने, पैसा दिएर भए पनि रोडमा लगाउने, भत्काउने, यो बाहेक त नेताहरू कामै देखिएन। अब यसमा म यो नेपाली जनतालाई यो पनि एउटा चाहिँ जो मेरो आफ्नो भ्यू हो, अरूले नराम्रो लाग्न सक्छ। नेपाली काङ्ग्रेसको त नेताहरूको त कसैकोमा पनि अब त त्यो अनुहारमा राष्ट्रवादको त झलक नै देख्नु छोड्यो हो। अब यसो कहिलेकाहीँ गगन थापा युवा नेताको अब उहाँको कुराहरू वर्ष सुन्दाखेरि चाहिँ हो कि के हो जस्तो लाग्ने। अब त उहाँ पनि गइसक्नु भयो। हिजो अस्ति मात्रै एउटा अनलाइन न्युजमा के देखियो भने गगन थापाले के भन्नुभएको छ भने ल भारतसँग हामी किन न्यु खोज्ने, भारत शक्तिशाली छ अरे, त्यस्तो शक्तिशालीसँग हामी जस्तो राष्ट्र सानो कमजोरी देशले किन नि भन्नु? ल किन दुनियाँमा जसुकै शक्तिशाली होस् न, के शक्तिशाली छ भन्नेमा चाहिँ कमजोरी देशलाई नाकाबन्दी गरिदिने, त्यहाँको जनतालाई चाहिँ दैनिकीमा अप्ठ्यारो बनाइदिने त्यो शक्तिशाली राष्ट्रको दायित्व हो, भएन भने छिमेकी। अनि अर्को कुरा उहाँले के भन्नु भनेदेखि दिप कुमार उपाध्यायलाई चाहिँ नेपाल सरकारले चाहिँ फिर्ताले अब भारतसँग माफी माग्नु। कति लाँदा किन माफी माग्ने नेपाल सरकारले? कुनै पनि देशको राजदूत नियुक्ति गर्ने र ल्याउने त्यो त सरकारको आफ्नो सरकारको चाहे सानो होस् ठुलो होस् त्यो सरकारको नितान्त पारिवारिक आफ्नो देशभित्रको प्रब्लम हो र देशले सरकारले जे चाह्यो त्यो गर्न सक्ने परिस्थिति अनुकूल गर्न सक्छ। अनि भारतलाई चाहिँ किन हामीले यो दिपक ल्यायौँ माफी माग्नुपर्ने किन? गगन थापाजीले भन्नु खोजेको कुरा के? अब उहाँ भन्नुहुन्छ हाम्रो राष्ट्र नै के अरे अन्तर्निहित हुनुपर्छ, यस्तो हुनुपर्छ अरे। अनि फेरि भारतलाई चाहिँ हरेक कुरामा भारतको हामी सबै नुन मटेरियल तेल सबै खाएर हामी भारतलाई न्यु खोज्ने हामी भेडा त्यसो भन्नु मिल्छ? त्यसो भए त उहाँलाई थाहा हुनु पऱ्यो नि त, गर्नु पऱ्यो नि त, देशमा ल्याउनु पऱ्यो नि त जनतालाई। मैले योभन्दा पहिलाको एउटा टिभी प्रोग्राम पनि मैले भनेको छु, गगन थापाजी तपाईँको हातबाट सदस्यता लिनुको लागि मात्रै पनि 10,000 युवा पछि लागेर सदस्यता लिएछ त। तपाईँसँग त्यत्रो अभिमत भएको मान्छे तपाईँ सडकमा केपी सरकार ओरलाई चाहिँ हामीलाई चाहे चीनबाट ल्याऊ, चाहे के अरे अमेरिकाबाट ल्याऊ, चाहे अस्ट्रेलियाबाट ल्याऊ, तर ल्याऊ हामीलाई पेट्रोल ल्याऊ, ग्यास ल्याऊ भन्नु किन सकेन त गगन थापा आएर? त्यसो भन्यो भने हामी स्वतन्त्र मान्छेहरू उहाँका ल्याउनु पऱ्यो। किनभने जहाँबाट ल्याए पनि आखिर हामी त बाहिर हो, हामी त पैसा तिर्ने हो, हामीले भिख मागेको होइन, भारतले दियो कि चिनले दियो, हामीले त फ्री दिएको त होइन। अनि जहिले पनि काङ्ग्रेसले चिनलाई चिनाउने भारतलाई यस्तो अनि यत्र दुनियाँ संसार भए आए दुनियाँ नाकाबन्दी भारतले गर्यो कुनै नमाओ के अहिले नेपालमा विभिन्न मानव अधिकारवादीहरू एमनेस्टी इन्टरनेसनलहरू यो भएन त्यो भएन खबरदार। त त्यतिखेर हामी नेपाली प्याक हुँदाखेरि चाहिँ के त्यतिखेर चाहिँ मानव अधिकार हनन भएन त भारतले? अनि त्यस्तो बेलामा न भारत बोल्यो न अमेरिका बोल्यो न अस्ट्रेलिया, दुनियाँको संसार कुनै पनि सङ्घ संस्था कुनै पनि देशले बोलेन। गरे त होइन, सिर्फ चाइनाले नै गरेन कि गरेको कुरा गरेन, हेल्प गर्यो बिचरा, गर्यो, अहिले पनि गर्न चाहिरहेको छ। हामी त्यस्ता कुरालाई चाहिँ काङ्ग्रेसले विरोध गरेको छ। अनि अब अन्तर्निहित हुने अरे शेरराजजीको कुरा सुन्नु त त्यहाँ। अनि नेपाल के अरे आफ्नै देशमा निहित हुने भन्ने, अनि त्यसपछि अब निजगढ काठमाडौँको फास्ट ट्र्याक चाहिँ होइन, एनी कस्ट भारतलाई दिनुपर्छ, भारतलाई नै फाइदा हुनुपर्छ, भारतीय जनतालाई नै काम पाउनुपर्छ। अनि त्यहाँदेखि विदेशीकै टेक्निकलहरू गर्नुपर्छ। यत्रो सरकारले 90% पपुलेसन दे वान्ट कि हाम्रै नेपालको लगानी हाम्रै नेपाली अथवा चाहिँ हो के कुनै पनि स्पेसलिस्टहरू हायर गरेर हुन्छ कि हरेकजना हाम्रै नेपालीले गर्नुपर्छ भन्ने हाम्रो चाहना।
ऊ भन्छ भारतले नै दिनुपर्छ। अनि शेरबहादुरजीले त्यस्तो पोस्टमा बसेर जबरदस्त उसका चाहिँ सन्तानको लागि अथवा उसका व्यक्तिगत फाइदाको लागि हिँड्ने यस्ता पार्टीका नेताहरूदेखि उनीहरूले के गाली गर्नु, उनीहरूसँग के आशा राख्नु? त्यस कारणले म नेपाली जनता, हामी सबै, म इन्क्लुडिङ म, मेरो फ्यामिलीदेखि ओल्लो घर पल्लो घर गाउँ छिमेक टोलबाट हामी सबैले एउटा यस्तो बहस अथवा यस्तो क्याम्पेनिङ चलाउनु पर्यो कि नो भोटिङ के, भोट माग्न आउँछ भने सजाय दिनु पर्यो। हामी मात्रै किन सजाय खाने? हामीले भोट दिने, अनि नेता बन्ने, अनि मन्त्री बन्ने। हेर्नु त रोडमा अराजक छ, न पब्लिक टोइलेट छ, न कुनै साफ सफा छ, कमसेकम काठमाडौँमा कुनै केही काम छ, न केही छ, न केही छ। कहाँबाट अहिलेसम्म पनि ग्यास पेट्रोल सहज छैन। अहिले भर्खरै पनि एउटा नेपाली काङ्ग्रेसको हाम्रो सभासदले भन्नुभयो बिस्तारै बिस्तारै भन्ने कहिले? 2 वर्ष 3 वर्ष 4 वर्ष आयो त, 1 वर्ष हुन लाग्यो त, आउँछ कहिले बिस्तारै पाउनु? भनेपछि हामी जनता नै अलिकति सचेत हुनु पर्यो कि हो। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ राईजी। राई आरसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। तपाईँ हामी सचेत हुनु पर्यो। तपाईँ हामी हाम्रा प्रति कुन चाहिँ नेता कसरी बोलिराखेको छ देशका लागि, कसले कसरी काम गरिराखेको छ, यो मूल्याङ्कन गर्न सक्नु पर्यो। अझ विचित्रको कुरा त अर्को छ, तपाईँ हामीले याद नगरेको कुरा। देश लुट्छन् नेताहरू कहिल्यै अगाउँदैनन्। जब अगाउँछन् त्यसपछि बिरामी पर्छन्। तपाईँ हामी भोकले बिरामी पर्छौँ, उनीहरू धेरै खाएर बिरामी हुन्छन्। तपाईँ हामी भोकले बिरामी परेर उपचार नपाएर मर्छौँ, उनीहरू धेरै खाएर बिरामी पर्छन् र उनीहरूको उपचार फेरि तपाईँ हाम्रो पसिनाले गरिदिनुपर्छ। यो नियति पालेर हामी बाँचिराखेका छौँ। यसकारण राईजीले भन्नुभयो जस्तो तपाईँ हामी जागरुक भएनौँ र अझै पनि नेता भगवान हो भन्ने सम्झ्यौँ र भगवानले जे पनि गर्न सक्छ, भगवानले बलि माग्न सक्छ, जीवनदान पनि दिन सक्छ भन्ने चिन्तन पाल्यौँ भने तपाईँ हामी संसारकै सबैभन्दा मूर्ख प्राणीमा दर्ज हुनेछौँ। यसकारणले राई आरसीजीले जे कुरा गर्नुभयो यस्तै चिन्तन तपाईँ हामी सबैले जागृत गर्न जरुरी छ। नेतृत्वलाई खबरदारी गर्नु र उसलाई सुधार्नु नराम्रो काम होइन। त्यो तपाईँको पार्टी सिद्धान्त विपरीत पनि होइन। तपाईँ पार्टीको कार्यकर्ता हुनुहुन्छ भने तपाईँको नेतृत्व, तपाईँले मान्दै आएको नेता राम्रो देखिनु पर्यो, देशका लागि हुनु पर्यो। त्यो सोच तपाईँले पाल्नुहोस्। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी सञ्जय महर्जनका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।